नमस्ते, हार्दिक स्वागत छ तपाईहरुलाई लिंखिम मोबाइल च्यानलमा। आज मैले एउटा भिडियो ल्याएर उपस्थित भएको छु तपाईहरु सामु। जुन आफ्नो ह्यान्डफोन मोबाइल फोन पानीमा झर्यो भने के गर्ने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। अहिलेको मोबाइलहरु प्राय गरेर इन्टरनल ब्याट्री भएको मोबाइलहरु हुन्छ। ओल्ड मोडलहरुमा मात्रै ब्याट्री निकाल्न मिल्ने खालको हुन्छ फोनहरु। जस्तै यो ब्याट्री निकाल्न मिल्छ। जस्तै तपाईको यो ब्याट्री निकाल्न मिल्ने खालको फोन पानीमा फस्यो भने सबैभन्दा पहिला तपाईहरुले ब्याट्री रिमुभ गर्नुपर्ने हुन्छ। ब्याट्री रिमुभ गरेर राख्नुहोस्। फोनलाई अन नगर्नुहोस्। पानीमा पसिसकेपछि तपाईको 12 घण्टादेखि 24 घण्टासम्म फोनलाई अन नगर्नुहोस् हैन। र तपाईको इन्टरनल ब्याट्री ब्याकअप भएको फोनहरु तपाईको पानीमा झर्यो भने तपाईले फोनलाई स्विच अफ गर्नुहोस्। सिम मेमोरी कार्ड निकालेर राख्नुहोस्। उही तपाईको 12 घण्टादेखि 24 घण्टासम्म। सकेभर तपाईको घर नजिकै कुनै पनि मोबाइल ग्यारेज छ, मोबाइल रिपेयरिङ सेन्टर छ भने तपाईले त्यहाँ लगेर वाश गर्न सक्नुहुनेछ। र तपाईले पानी पसेको छ मोबाइल र तपाईले कन्टिन्यू चलाउनु भयो भने फोन सर्ट भएर भित्रको आईसी जल्ने सम्भावना हुन्छ। त्यसैले फोनलाई अफ राख्नु नै बेस्ट हुन्छ। आजको भिडियो यति नै हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु होला। लिंखिम मोबाइल च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।